नमस्कार साथीहरू। अहिलेको समयमा टिकटक सरकारले ब्यान गरिसकेको छ र सरकारले ब्यान गरिसकेपछि तपाईहरुको मोबाइलमा टिकटक एकाउन्ट चाहिँ चलिरहेको छैन र कसैले चाहिँ VPN डाउनलोड गरेर पनि चलाइरहनु भएको छ भने कसैले वाइफाईमा गएर वाइफाईको सेटिङमा गएर DNS चेन्ज गरेर पनि चलाइरहनु भएको छ। तर VPN कति सुरक्षित छ, VPNबाट कति चाहिँ सुरक्षित तरिकाले चलाउन सकिन्छ भन्ने विषयमा चाहिँ धेरैजनाले धेरै थरी कुरा गरिरहेका छन्। VPNले गर्दाखेरि बैंक एकाउन्ट पनि ह्याक हुन सक्ने भन्ने कुरा चाहिँ सबैले आफ्ना भिडियोबाट चाहिँ बताइरहेका छन् र सबैले यस बारेमा जानकारी दिइरहेका छन्। तर VPN चाहिँ एउटा एप भएको हुनाले गर्दा पनि सुरक्षित छैन भनेर कतिपय साथीहरूले बताइरहनु भएको छ भने कतिपयले चाहिँ डाउनलोड गरेर चलाइरहनु भएको छ। त्यसमा पनि अब अझ सुरक्षित तरिकाले कसरी चलाउन सकिन्छ VPN भनेर चाहिँ VPNबाट चाहिँ कति सुरक्षित तरिकाले चाहिँ चलाउन सकिन्छ भनेर टिकटक कसरी चलाउन सकिन्छ भन्ने विषयमा चाहिँ मैले तपाईहरु माझमा जानकारी गराउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईहरुले अब देखाउन लागिरहेको छु। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै म तपाईहरु माझमा मेरो मोबाइल स्क्रिनतर्फ देखाउन गइरहेको छु। अब लागौं मोबाइल स्क्रिनतर्फ। सबैभन्दा पहिला तपाईले चाहिँ मोबाइल स्क्रिन अन भएपछि प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गएपछि VPN टाइप गरेर सर्च गर्नुपर्ने हुन्छ। मैले यो सर्च गरिसकेको छु। अब तपाईहरुलाई मैले डाउनलोड गरेर देखाउन गइरहेको छु। यसरी VPN डाउनलोड हुँदैछ। केही समयपछि यो VPN डाउनलोड हुँदैछ र VPN डाउनलोड भइसकेपछि तपाईले यसलाई ओपन गर्नुपर्ने हुन्छ। प्रिपेयर हुँदैछ र कन्टिन्यू गर्नुपर्ने हुन्छ। कन्टिन्यू गरेपछि अलाउ नगर्नु होला। यसलाई अलाउ नगरेर DENY डिने गर्नु होला अनि कनेक्ट गर्नु होला। कनेक्ट गरेपछि तपाईको एकाउन्ट पनि सुरक्षित हुन्छ र मोबाइलमा राम्रोसित चलाउन सक्नुहुन्छ। मेरो कनेक्ट भइसकेको छ। अब हेर्न सक्नुहुन्छ टिकटक पुण्यजी पनि हुनुहुन्छ। पुण्यजी हेर्न सक्नुहुन्छ। पुण्य गौतम यसरी नै तपाईहरुले टिकटक मज्जाले चलाउन सक्नुहुन्छ। र अब चाहिँ पालो यो VPN लाई चाहिँ डिस्कनेक्ट गरेर राख्नु पर्दछ।
टिकटक चलाउन्जेल चलाउने स्टार्ट कन्टिन्यू गरेर राख्ने, त्यसपछि अफ गरेर राख्ने। यसै गरेर तपाईँले चलाउन सक्नुहुन्छ। साथीहरू हेरिहाल्नुभयो भिपिएन युज गरेर टिकटक चलाउँदा कसरी सुरक्षित हुन सकिन्छ भन्ने विषयमा। र अझ भन्नुपर्दा सबैले भनिरहेको कुरा हो, भिपिएन सकभर युज नगर्दा नै राम्रो हो भन्ने विषयमा भनिरहेका पनि छन्। र त्यस हिसाबले पनि म एउटा उखान पनि भन्न चाहन्छु तपाईँहरू माझमा। भिरमा जाने गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। त्यस हिसाबले पनि सकभर टिकटक सरकारले ब्यान गरेको छ, भिपिएन युज नगर्नु भनिरहेको हुनाले गर्दा पनि यस हिसाबले पनि तपाईँहरूले सकभर सक्नुहुन्छ भने टिकटक नचलाइकन बस्न सक्नुहुन्छ भने चाहिँ तपाईँहरूले भिपिएन डाउनलोड नगर्दा नै राम्रो हुन्छ। यति सल्लाह सुझावको साथमा मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म पनि आजको लागि बिदा हुन चाहन्छु। र यस्तै नयाँ जानकारी, टेक्नोलोजी सम्बन्धी नयाँ जानकारीहरू प्राप्त गर्नको लागि